केही समय यता उडान रोकेको जजिरा एयरवेजको विमान आज गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ। 2079 जेठ 2 मा जजिराले यहाँबाट पहिलो उडान भरे पनि बीचमा विभिन्न कारण देखाउँदै रोकेको थियो। शनिबार विमानले पूरै सिट क्षमतामा यात्रु ल्याएको र फर्किँदा पनि सिट पूरा भएको महाप्रबन्धक प्रताप बाबु तिवारीले जानकारी दिए। यसअघि पनि जजिराले यस विमानस्थलमा उडान गरेको थियो। जजिराले अब मंगलबार, बिहिबार र शनिबार नियमित उडान गर्ने तय भएको छ। आज नै जजिरा सहित 3 विमान कम्पनीले यहाँबाट उडान भर्नेछन्। निर्माण सम्पन्न भएको लामो समयपछि यो विमानस्थलमा नेपाल वायु सेवा निगम, नेपाल एयरलाइन्स, जजिरा एयर र फ्लाई दुवैले अन्तर्राष्ट्रिय उडान भर्न लागेका हुन्। नेपाल एयरलाइन्स र जजिरा एयरले पुनः उडान गर्न लागेका हुन्। फ्लाई दुवैले पहिलो पटक गौतम बुद्ध विमानस्थलमा उडान सञ्चालन गर्न लागेको हो। यो सँगै गौतम बुद्ध विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडान गर्ने हवाई सेवा कम्पनीको संख्या 4 पुगेको छ। साथै थाई एयर एसियाले शुक्रबार दोस्रो पटक भैरहवाबाट बैङ्कक उडान सञ्चालन गरेको छ। थाई एयर एसियाले यही कार्तिक 18 गतेदेखि व्यावसायिक उडान सुरु गरेको थियो। कम्पनीले साताको 2 दिन, सोमबार र बिहिबार बैङ्कक उडान गर्ने गरी उडान अनुमति लिएको छ। गौतम बुद्ध विमानस्थलमा छिट्टै कतार एयरले पनि उडान सञ्चालन गर्ने तयारी गरेको विमानस्थलले जनाएको छ। विमानस्थलका महाप्रबन्धक तिवारीका अनुसार विमानस्थलबाट पहिलो पटक आज अहिलेसम्मकै धेरै 3 वटा अन्तर्राष्ट्रिय उडान हुन लागेका छन्।